हुन्छ। आज हामी साउनको 11 गते बिहानको समयमा हामी परमेश्वरको स्तुति प्रशंसा आराधना हामीले गरिसकेका छौं र यो स्तुति प्रशंसा आराधना पछि हामी वचन सुन्न गइरहेका छौं र बिहानको वचनको समयमा संगतिको समयमा यो दैनिक रूपमा गरिने संगतिमा तपाईहरुको उपस्थिति को लागि म परमेश्वरलाई धन्यवाद दिदछु र हामीले निरन्तर रूपमा बाइबलका पुस्तकहरुको अध्ययन गर्दै जाँदै छौं र निरन्तर रूपमा पुस्तक अध्ययन गर्ने क्रममा यो भन्दा अगाडि हिजोसम्म हामीले नहमियाको पुस्तकको अन्तिम भाग हामीले हेरिसकेका छौं अनि आज हामी हेर्ने छौं एस्तरको पुस्तक तपाईहरु एस्तरको पुस्तक मैले लिएको छु एस्तरको पुस्तक अध्याय 1 पद नम्बर 11 अनि 12 एस्तरको पुस्तक अध्याय 1 पद नम्बर 11 अनि 12 हामी हेर्ने छौं। यसरी लेखिएको छ, मानिसहरु र भारदारहरुका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी श्रीपेच पहिरिएर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य राम्री थिइन्। तर ती नपुंसकहरुद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए, उनी रिसले आगो भए। परमेश्वरको वचन पढाइमा आशिष सबैजनालाई मिलेको होस्। आमेन। अब हामी यसमा हेर्दै छौं एस्तरको पुस्तकको थोरै हामी परिचय हेर्ने छौं। सबभन्दा पहिला यो पुस्तक वास्तवमा फारसका राजा को महलमा घटेको थियो र त्यसमा रानी एस्तरको कुराहरु लेखिएको छ र एस्तर यहुदी थिइन् भन्ने कुराहरु यहाँ हामीलाई स्पष्ट भनिएको छ। रानी एस्तर असाध्यै सुन्दरी थिइन्, असाध्यै सुन्दरी, र उनी सुन्दरी भएको कारणले नै उनी रानी हुने मौका पाएकी थिइन्। र यो पुस्तकमा विशेष गरेर हामीले हेर्दाखेरि यो पुस्तक त्यति ठूलो पुस्तक त छैन, सानै पुस्तक छ। यसमा 10 अध्यायसम्म छ र यो पुस्तकमा 10 अध्यायसम्म हेर्दाखेरि मुख्य पात्रहरु यसमा छन् 5 जना। 5 जनाको बीचमा घटेको घटनाहरु यहाँ देखिएको छ र पहिलो पात्रको रूपमा हामी राजा आहासुरलाई लिन सक्छौं र दोस्रो पात्रको रूपमा रानी वस्तीको रूपमा हामी लिन सक्छौं। त्यस्तै तेस्रो पात्रको रूपमा हामी यहुदी बेन्जामिन खलकका यहुदी जसको नाम मुर्दकै हो उनलाई हामी लिन सक्छौं र त्यस्तै चौथो पात्रको महत्त्वपूर्ण पात्रको रूपमा हामी लिन सक्छौं मुर्दकैको धर्मपुत्री यानी कि काकाको छोरी एस्तर। त्यस्तै गरिकन हामी लिन सक्छौं 5औंमा जो राजाको दाहिने हात छ, त्यो राजाको दाहिने हातको नाम हामान हो अनि उसलाई पनि हामी लिन सक्छौं। यी 5 वटा पात्रहरुको बीचमा यी 5 वटा पात्रहरुको अगुवाईमा भएको घटना भएको छ। तर यस पुस्तकमा परमेश्वरको नाम आएको छैन, परमेश्वरको नाम जोडिएको छैन। परमेश्वर कतै पनि परमेश्वरको कुरा यहाँ परमेश्वर भनेर अरु पुस्तकहरु जस्तो परमेश्वर लेखिएको छैन। तर यी सबै घटनाहरु घटाउने परमेश्वर यस ठाउँमा यस पुस्तकमा परमेश्वर देखा नपरिकन अनि बिहाइन्ड द कर्टिन भन्दछ अथवा पर्दा पछाडीको पात्र, पर्दा पछाडीको हिरो, पर्दा पछाडीको सम्पूर्ण कुराहरु सञ्चालन गर्ने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्न
र अनुभव गर्न सक्दछौँ। यसबाट हामी यो पनि विचार गर्न सक्दछौँ कि अहिले हाम्रो देशहरूमा जे जस्तो घटना घटेका छन्, परमेश्वरको नाम त छैनन्, तर पनि परमेश्वरले पछाडिबाट परमेश्वरले एउटा रिमोट कन्ट्रोलको रूपमा परमेश्वरकै हातमा सम्पूर्ण कुरा छ। र यसबाट देखाइराखिएको कुरा के छ भनेदेखि मुख्य मेसेज दिन खोजिएको के छ भने परमेश्वरले मानिसहरूले थाहा पाउनुभन्दा अगाडि नै मानिसहरूको हृदय थाहा पाउनुहुन्छ र त्यही अनुसारको योजना परमेश्वरले गर्नुहुँदछ र परमेश्वरले पापिष्टहरूलाई तह लगाउनुहुँदछ र साथसाथै आफूले चुनेका जुन प्रकारका इजरायलीहरू छन्, आफूले चुनेका जातिहरू छन्, उनीहरूलाई उहाँले जसरी पनि व्यवस्था मिलाउनुहुँदछ, सुरक्षा गर्नुहुँदछ र परमेश्वरलाई थाहा हुन्छ कि मेरा जातिहरूलाई, मेरा प्रजाहरूलाई कहिलेदेखि कुन प्रकारले कुन कालखण्डमा गएर समस्या पर्दैछ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ र त्यो कालखण्डबाट मेरा जातिहरूलाई मैले चुनेका मानिसहरूलाई कसरी बचाउने, कसरी सुरक्षा दिने भन्ने पनि सोही अनुसार परमेश्वरले सुरुदेखि नै मान्छेहरूलाई तत्त प्रकारले ठिक प्रकारले युज गरिकन चलाइकन परमेश्वरले आफ्ना चुनिएका मानिसहरूलाई बचाउनु हुँदछ। आज तपाई हामी पनि परमेश्वरका चुनिएका जातिहरू हौं। हामीलाई थाहा छैन भोलिका दिनहरूमा के हामीलाई खतरनाक पर्दा आउँदैछ, हामीलाई थाहा छैन भोलिका दिनहरूमा के समस्या हुन आउँदैछ, हामीलाई केही थाहा छैन। तर पनि हामी आफ्नो तरिकाले अगाडि बढ्छौं। जे भए तापनि परमेश्वरले हामीलाई हाम्रो सुरक्षाको लागि गर्नुपर्ने जुन प्रकारका क्रियाकलापहरू गरिरहनु भएको हुन्छ र कुन प्रकारले हामीलाई चलाउँदाखेरि ठीक हुन्छ भनेर चलाइरहनु भएको हुन्छ ताकि हाम्रो सुरक्षा हुन सकेको होस्। यहाँ पनि हामी त्यही प्रकारको कुराहरू देख्दछौं र तपाईलाई अहिले भर्खरै पद 1 को 11 देखि 12 सम्मको पद मैले जुन पढेर सुनाए, यो कुराहरूबाट नै यहाँ प्लटिङ यानी कि यहाँको जुन परमेश्वरको काम सुरु भएको हामी देख्दछौं। यो एउटा कथाको रूपमा छ, तर यो घटनाको रूपमा हामीले लिँदछौं किनभने यो सत्य घटना हो। किनभने यो सत्य घटना भएका मानिसहरू, राजाको कुराहरू भए, रानीको कुरा, यहुदी बेन्यामिन खलबको मान्छे अनि उसको काकाको छोरी नाम समेत दिएको छ र त्यसपछि राजाको दाहिने हात सबैको नाम समेत दिएको हुनाले हामी यसलाई काल्पनिक कथा भन्न सक्दैनौं। तर कतिपय मानिसले यसलाई काल्पनिक कथा भन्छन्, तर वास्तवमा यो काल्पनिक कथा होइन, यो वास्तवमा सही सत्य घटना नै हो। ओके, अब यसमा हामी अध्याय 1 मा जाउँ। यो त भयो हाम्रो परिचय, तर अध्याय 1 ले के भन्दैछ? अध्याय 1 मा भनिएको कुरा के छ भने एकजना राजा छ। ती राजा जुन छ फारसका राजा, ती अहासुर भन्ने राजा थिए। ती अहासुर भन्ने राजा कस्ता थिए भने साह्रै धेरै शक्तिशाली थिए। मैले शक्तिशाली मात्रै भनिन, साह्रै धेरै शक्तिशाली थिए। तिनले यति धेरै लडाईहरू गरेर प्रान्तहरू जितेका थिए। तिनले लगभग 127 प्रान्तहरू माथि राज्य गर्दथे। ती 127 प्रान्तहरू माथि राज्य गर्नेमा अनि उनको शासन, उनको एउटा प्रान्तको रूपमा इन्डिया पनि थियो। भनेपछि बुझ्नुहोस् इन्डिया कति ठुलो छ। अनि ती राजाले इन्डियासम्म, यरुशलेमदेखि त्यहाँको एरियादेखि, मध्य पूर्वको एरियादेखि इन्डियासम्म नै ती राजाले आफ्नो पकडमा यी देशहरूलाई दिएका थिए। यी देशहरूलाई अहिले जति देशहरू छन् प्रान्तहरूको रूपमा थिए र 127 प्रान्तहरूमाथिका राजा उनी थिए र उनको राज्यको जुन प्रकारको किङडम छ अथवा के भन्छ राजा बस्ने ठाउँ छ, अनि त्यसलाई त्यो चाहिँ सुसन भन्ने ठाउँमा थियो। र त्यसरी उनले के गर्थे त भन्दाखेरि राजा एकदम पावरफुल राजा थिए। त्यतिको पावरफुल राजा त अहिले कतिले मान्छेले अमेरिका पावरफुल भन्छ, तर होइन।
तर चाहिँ के भनेदेखि धेरै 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 पावरफुल राजा थिए, अति धेरै पावरफुल राजा थिए। ती राजाले त्यसरी 127 वटा प्रान्तमा अनि 127 वटा प्रान्तमा जब उनी राजकाज गर्दथे, उनी खुसी साथ बसेका थिए। उनको एकजना श्रीमती थिइन् जसकोलाई रानी वस्ती भन्दछ। राजा र रानी आनन्दसँग बसेका थिए राजकाज गर्दै, र खुसियालीमा राजाले के गरे, एक दिन आफ्ना भारदारहरूलाई बोलाएर अनि आफ्ना नजिकका मान्छेहरूलाई बोलाएर भोज दिए। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई ठुलो भोज दिए। राजकुमारहरू, फारसीहरू, मादीहरू अनि सेनाका प्रतिष्ठित नायकहरू, यी सबै मानिसहरूलाई बोलाएर उनले ठुलो भोज दिए। अब 127 प्रान्तका मानिसहरू, भारदारहरू, नायकहरू आउँदाखेरि त कति धेरै मान्छे थिए होला, कति ठुलो भोज दिए होला। अनि त्यसरी ठुलो भोज उनले राजाले ती भारदारहरूलाई दिए खुसियालीमा, खुसी भएर। अनि त्यस्तै गरिकन उनले यो किसिमको तरिका चाहिँ के गरे त भन्दा 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ ऐश्वर्य प्रदर्शन गरे। पद 4 मा भनिएको छ, राजाले के भने आफ्नो सम्पत्ति कति छ उनले देखाए, मानिसहरूलाई प्रदर्शन गरे। डेमोन्स्ट्रेसनमा राख्ने भन्छ नि, अहिले राख्छ नि गाडीहरू, के को डेमोन्स्ट्रेसन राख्छ। त्यस्तै उनले मसँग कति हजार टन सुन छ, मसँग कति हजार टन चाँदी छ, मसँग कति हजार टन के भन्छ अरू सम्पत्तिहरू छ, पशुहरू छन्। यी सबै कुराहरू देखाउँदा देखाउँदा देखाउँदै 180 दिनसम्म उनले देखाइरहे। 180 दिनसम्म उनले के गरे त भन्दा आफ्नो सम्पत्ति म यति धनी छु भनेर देखाए। यसको मतलब के थियो भने ती अहासुर भन्ने राजा साह्रै धनी, साह्रै शक्तिशाली, तपाईले र मैले अहिले कल्पना गर्न पनि सक्दैनौं। यति धेरै शक्तिशाली, किनभने उनले इन्डियासम्म पनि आफ्नो पकडमा लिएका थिए, राज्य गर्दथे र त्यस्तै 180 दिनसम्म आफ्नो सम्पत्ति देखाइरहन्थे। भनेपछि कति धेरै सम्पत्ति होला, कति धेरै पावरफुल राजा होला। अनि त्यस्तो राजा थिए। र त्यसरी भइसकेपछि 180 दिनपछि फेरि दिदी खुसी भए। 180 दिनसम्म सम्पत्ति देखाइरहे। अनि खुसी भएर फेरि उनले के गरे, ल अब भोज दिन्छु भनेर फेरि अर्को भोज सुरु गरे। 180 दिनपछि फेरि अर्को भोज सुरु गरे। त्यो भोजमा सारा मानिसहरूलाई बोलाए, देशका साना ठुला भारदारहरू, सबै किसिमका अनि आफ्ना नायकहरू, बोलाउनु पर्ने मानिसहरू, आफन्तहरू अनि प्रान्त प्रान्तका नायकहरू, भारदारहरू सबैलाई बोलाएर ठुलो भोज दिए उनले। साह्रै ठुलो उनले भोज दिए। उनले कत्रो भोज दिए, साह्रै ठुलो दिए। कहाँ दिए त भन्दा त्यो भोज राजाका दरबारको बगैँचामा दिए। कति दिनसम्म भोज चल्यो त भन्दा 7 दिनसम्म भोज चलेको चलेको। हजारौं मानिसहरूले 7 दिनसम्म भोज मस्ती गरेर खाँदै खाँदै पिउँदै मात्नेहरू मात्रै, दाख मध्य खान भन्नेहरूलाई जबरजस्ती थिएन, आफ्नो तरिकाले जे खान मन लाग्छ एकदमै खाँदै 7 दिनसम्म त्यो भोज एकदमै मनाइराखेका थिए। एकातिर राजाले त्यसरी भोज मनाइराखेका थिए भने अर्कोतिर वस्ती रानीले पनि विचार गरिन् कि उनले पनि भोज मनाइन्। त्यही बेलामा उनले पनि महिलाहरूलाई लिएर महिलाहरूको भोज उनले पनि ठुलो भोज चाहिँ के गरिन्। राजा आसुरकै महलमा स्त्रीहरूलाई, त्यहाँ तिनै 127 वटा प्रान्तका स्त्रीहरू आएका थिए, महिलाहरू आएका थिए। ती सबै स्त्रीहरूलाई चाहिँ के गरिन् त भनेदेखि रानीले ठुलो भोज दिन्। एकातिर राजाले भोज दिइराखेका छन् बगैँचामा, ठुलो बगैँचा पनि साह्रै ठुलो छ। अर्कोतिर रानीले महलमा भोज दिएकी छिन्, राजदरबारको महलमा भोज दिएकी छिन्। यसरी 7 दिनसम्म राजा र रानीले, राजाले यता केटा मान्छेलाई, उता रानीले केटी मान्छेलाई, अनि एकदमै भोज दिएका छन्। भारदारहरू रक्सी खाने, दाग मध्य खाने, वाइन खाने भन्नु अहिले हिसाबमा
कोक खाने, फेन्टा खाने, के होला नि, जे सुकै खाना पाउने उनीहरूले खाइरहेका छन्। र ठुला ठुला भारदारहरू पनि छन्, राजा पनि मातेकै छन्, सबैजना झुल्लु झुल्लु भएका छन्, मातिरहेका छन्। त्यही बेलामा राजालाई यस्तो विचार आयो कि मेरो श्रीमती कति राम्री छ, मेरो श्रीमती साह्रै राम्री छ, र मेरो श्रीमती पनि म सम्पत्तिको रूपमा मैले यत्रो देखाएँ, और मेरो श्रीमतीलाई पनि भारदारहरूको बीचमा ल्याएर प्रस्तुत गरेर देखाउँछु। मेरो श्रीमती यति सुन्दर छ, रानी यस्तै छ भनेर परिचय पनि हुन्छ, र साथसाथै कति सुन्दर रहेछ। अनि पुरा श्रीपेच लगाएर, पुरा गहना लगाएर, पुरै तयारीको साथ उनीहरू के भनेदेखि अब रानीलाई पनि भारदारहरूको सामुन्ने प्रस्तुत गर्ने उनले जमर्को गरे, सोचे। अब राजाले सोच्ने बित्तिकै हुने कुरा छ, किनभने राजा त राजा हो, राजाको हुकुम जसले मान्नुपर्छ, मानेन भने के हुन्छ त कानुन, जसले राजाको हुकुम मानेन त्यसलाई के हुने भनेर कानुन त्यहाँ हुन्छ हरेक देशमा, त्यही अनुसार हुँदछ। अनि राजाले हुकुम दिइसकेपछि त्यो गर्नुपर्ने भन्ने परम्परा पनि छ, कानुन पनि छ। अनि राजाले काम गर्ने मान्छेहरू राखेका थिए, सल्लाहकारहरू मध्येका राखेका थिए, खानेकुराहरू बनाउने मध्येका राखेका थिए, नम्पुसकको टोली, नम्पुसकको टोलीहरू पनि त्यो नाचगानको लागि राखेका। अनि त्यसपछि आएर राजासँग ती नम्पुसकहरू थिए, उनीहरूले सघाउने गर्दथे र नम्पुसकलाई बोलाए, नम्पुसकको टोलीलाई, र अनि त्यसपछि भने आदेश दिए, ल जाऊ तिमीहरू रानी वस्तीकोमा जाऊ, र रानी वस्तीकोमा गएर रानी वस्तीलाई बिन्ती गर, भन कि राजाले तपाईलाई हुकुम गर्नु भएको छ, तपाईले त्यहाँ भोज खाँदै गर्छन्, तपाईले चाहिँ अति सुन्दर भएर सिरीपेच समेत लगाएर तयार पर्नुले हामी तपाईलाई लिएर जान्छौं, भारदारहरूको बीचमा तपाईलाई प्रस्तुत गर्नुहुन्छ अरे चिनाजानी परिचयको लागि भन्दाखेरि। अनि त्यसपछि रानीलाई गएर भन्दा भनेर राजाले हुकुम गरे। अनि यसरी गरेको राजाले हुकुम गरिसकेपछि ती नम्पुसक का टोलीहरू गएर रानीलाई राजाले गरेको हुकुम जस्ताको तस्तै बताए। अनि यसरी राजाको हुकुम बताइसकेपछि रानीले विचार गरिन्, के विचार गरिन्, हुन त अब यहाँ हुन त रानी पनि बिजी थिइन्, अनि अर्को कुरा विचार गरिन् होला। अनि त्यसपछि रानी अब त्यहाँ मानिसहरूको सामुन्ने अगाडि जानुपर्छ, ती सबै मानिस दागमध्य खाएर मातेका पनि छन् भन्ने सोच्न पनि सोचिन् होला। अनि तर यहाँ त्यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भने परमेश्वरको कार्य यहाँबाट सुरु भइरहेको छ। परमेश्वरले अब यहाँबाट काम सुरु गर्नुहुँदछ। त किनभने यो रानी र राजा कोबाट यहुदीहरूलाई कति खतरा छ भन्ने कुरा परमेश्वरले त्यो देखिसक्नु भएको छ, भविष्यमा हुन सक्न आउने कुरालाई लिएर। र त्यसपछि राजाको दाहिने हातको हामानको कस्तो प्रकारको व्यवहार छ, त्यसपछि आएर एस्तरले कस्तो रोल गर्नुपर्ने हो, त्यसपछि मोर्दकैले कस्तो रोल गर्नुपर्ने हो, अनि रानी वस्तीले कस्तो किसिमको रोल गर्नुपर्ने हो परमेश्वरको योजना पूर्ति गर्नको लागि, आसुरले कस्तो किसिमको हुकुम दिनुपर्ने हो, यी सबै कुराहरूको रिमोट कन्ट्रोल चाहिँ परमेश्वरमा छ। र परमेश्वरले परमेश्वरले यी सबै काम गर्दै हुनुहुन्छ अदृश्य रूपमा। र त्यो रानीले त्यसै कारण भनिन् कि मानिसहरू र भारदारको सामु म आउँदिन। यसको मतलब के हो भने राजाको हुकुम पालना गर्दिन, अनाज्ञाकारिता, राजाको हुकुम पालना गर्दिन भनेर जुन प्रकारले रानीले वस्तीले तिनीहरूलाई खबर गरिन्। अनि त्यसपछि राजालाई आउनुहुन्न अरे बडा मारिन साता भनिसकेपछि अनि ती नम्पुसकहरू फर्किएर भन्दछन् राजालाई, राजा माफी होस्, रानी त आउन मान्नु भएन, यसो भन्नुभयो, म जान्न भन्नुभयो, म किन जान्न भनेर भन्नुभयो, आउन मान्नु भएन भनिसकेपछि राजाले आफ्नो हुकुम अहिलेसम्म 127 वटा प्रान्तमा मेरो हुकुम मान्दछन्, 127 प्रान्तमा मेरो शक्ति फैलिएको छ, यति धेरै मैले जे भने पनि हुन्छ,
मेरै आफ्नै घरको श्रीमतीले मैले नै भनेको मेरो नै हुकुम मान्दैन भने म चाहिँ कसरी म यसरी राजकाज गर्न सक्छु भन्ने उसले सोचेर होला र उसले साह्रै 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 रिसायो। रानीदेखि साह्रै रिसाएर यति रिसायो कि ऊ रिसले आगो भयो। त्यसपछि यति धेरै रिसायो, रिसाइसकेपछि आगो भइसकेपछि अनि भारदारहरूको मिटिङ राख्यो। भारदारहरूको मिटिङ राखिसकेपछि त्यहाँनिर के भयो भनेदेखि भारदारहरूलाई उसले सोध्यो, रानीलाई मैले वस्तीलाई यसो यसो भनेको थिएँ आउनु भनेर यहाँ प्रस्तुत हुनलाई, अनि ऊ आइन, मेरो आदेश मानिन, मेरो हुकुम मानिन। अब यसरी राजाको हुकुम नमान्नेहरूलाई के कारबाही हुनुपर्छ, कस्तो किसिमको देशको कानुन छ भनेर अनि राजाले मिटिङ राखे। मिटिङ राखिसकेपछि त्यहाँ चाहिँ के छ भनेदेखि मानिसहरूले भारदारहरूले राजालाई के सल्लाह दिए भने राजाको हुकुम नमान्ने त आज तपाईँ राजाको हुकुम मानेन रानीले भनेदेखि भोलि गएर देशभरि श्रीमानसँग पनि श्रीमानले भनेको पनि मान्दैनन्, देशभरि मान्दैनन्, प्रान्तभरि मान्दैनन्। राजाले त राजाको हुकुम त रानीले अस्वीकार गरिन् भनेदेखि तिमी मेरो श्रीमान भएर तिमीले भनेको कुरा किन मान्नु, म मान्दिन भनेर भन्ने छन्। अनि त्यसपछि अहिले भएको जुन देशको जुन प्रान्तहरूमा भएको जुन सामाजिक सद्भाव छ, घर घरमा जुन श्रीमान श्रीमती मिलेर बसेका छन्, त्यो सबै भत्ताभङ्ग हुन्छ, त्यो सबै बिग्रिन्छ, सामाजिक सद्भाव बिग्रिन्छ। त्यस्तै गरी घरायसी झगडाहरू एकदमै हुन सुरु हुँदछ। त्यसले गर्दाखेरि आज रानीले तपाईँको हुकुम नमान्दैमा आज भोलि एक कान दुई कान मैदान सबै ठाउँमा सुनि भइहाल्छ। अनि त्यो सुनेपछि एकदमै त्यसले चाहिँ हाम्रो देशमा एकदम खराब सिचुएसन, खराब परिस्थिति ल्याउन सक्ने सम्भावना छ भनेर चाहिँ त्यो प्रकारको भोलिका दिनहरूमा हुने कुरा र रानीले राजाको हुकुम नमान्दाखेरि हुन सक्ने पछिका असरका कुरा, नकारात्मक असरका कुराहरू भारदारले राजालाई बताइदिए। अनि राजा झन् रिसाए, चिन्तित भए। अनि त्यसपछि अब के गर्दा राम्रो हुन्छ त, रानीले त बेकारमा मानिदिएको भए त हुन्थ्यो, अनि मानिन, अब के गरौँ त। अब भारदारले भनेको कुरा पनि सही हो, किनभने भोलिका दिनहरूमा समाजमा एउटा सद्भाव खलबलिन्छ, पारिवारिक कुराहरूमा खलबलिन्छ, सम्पूर्ण कुराहरू खलबलिन्छ। त्यस कारणले गर्दा अब के गर्दा राम्रो हुन्छ त भनेर छलफल, त्यहाँ पुरा छलफल चल्यो। अनि छलफलमा के निर्णय निक्ल्यो भनेदेखि रानीलाई अब आइन्दा राजालाई कहिल्यै पनि भेट्न नपाउने एउटा निर्णय गरियोस्। त त्यो निर्णय शिलापत्रमा लेखियोस्, हुकुमको रूपमा। रानीले यसरी राजाको हुकुम नमानेको कारणले गर्दा रानीलाई बहिष्कार गरिएको छ, रानीलाई निकालिएको छ, रानीले अबदेखि उसो राजालाई भेट्न पाउने छैन भनेर चाहिँ त्यो प्रकारको नियम तपाईले लेखेर सही गर्नुहोस्। अनि मात्रै अरू प्रान्तहरूमा पनि मानिसहरूले अनुशासित हुन्छन्, नत्र भनेदेखि हुन गाह्रो पर्छ भनेर यसरी भारदारहरूले भनेको हुनाले गर्दाखेरि अनि त्यहाँ चाहिँ उसको 127 प्रान्तमा जति मानिसहरू थिए, ती विभिन्न भाषाका मानिसहरू थिए, एउटै भाषा बुझ्दैन थिए। अनि ती सबै प्रान्तका इन्डिया समेतका मानिसहरूलाई भाषा बुझ्न सक्ने भाषा विभिन्न भाषामा, अनि यो सबै परमेश्वरको हुकुम पुरा 127 आधा विश्व नै भन्नु पर्यो, आधा विश्वमा नै उनीहरूले के गरे, प्रचार प्रसार गरे, सूचना प्रस्तुत गरे। अनि त्यहाँबाट आएर अनि त्यसपछि भारदारहरूले भने अब तपाईले सरकारले के गर्नु पर्यो त भन्दा नयाँ रानीको लागि यिनै 127 वटा देशहरूमा, प्रान्तहरूमा, यानी कि आधा विश्वमा मध्ये सबैभन्दा राम्री, सबैभन्दा योग्यको, वस्ती भन्दा पनि राम्री, सुन्दरी अनि सहनशील, अनि त्यसपछि आएर एकदम शीलवती यस्तो केटीहरू, अनि यति आधा विश्वबाट छानेर अनि ती मध्येको सबैभन्दा असल र राम्री, उपयुक्त, एकदम एक नम्बर छानेर तपाईले रानी बनाउनुहोस् भन्दाखेरि अनि राजालाई त्यही कुरा सही लाग्यो। अनि
त्यसपछि राजाले के गर्दैछन् त भन्दाखेरि अनि त्यही अनुसार स्वीकृत गरेर अनि रानी वस्तीलाई निकालेको अवस्था यहाँ हामी देख्दछौँ। अब यसबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर भोलिका दिनहरूमा गएर अरू पदहरूमा गएर हेर्दाखेरि भोलि गएर यहाँ यहुदी पनि छ अनि यहुदीहरूको विरोधी राजाको दाहिने हात हामान पनि छ अनि यहुदीहरूलाई समाप्त गर्ने यहुदीहरूलाई एउटा पनि यहुदीहरूलाई नराखिकन सबैलाई तरवारले छिनाएर सबैलाई समाप्त गर्ने यहुदीको बिउ पनि नराख्ने योजना यो हामानले गर्दैछ है भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा छ। अहिलेसम्म त गरेको छैन, तर अब हामान यस्तो व्यक्ति हो जो यस्तो शैतानिक व्यक्ति हो जसले राजालाई पनि आफ्नो हातमा लिएर राजासँग मिलेर यहुदी जातिहरू जुन त्यो देशमा नबुकदनेस्सरले जुन पक्रेर लगेका मानिसहरू एक ठाउँमा राखेका थिए ती मानिसहरूलाई सबैलाई तरवारले नष्ट गरेर खत्तम गर्ने किसिमको जुन योजना चाहिँ के भनेदेखि हामानले गर्दैछ। त्यसै कारणले गर्दाखेरि अहिलेदेखि नै कसरी अब यहुदीहरूलाई सुरक्षा गर्ने भन्ने बारेको योजना परमेश्वरले नै त्यहाँ गरेर परमेश्वरले त्यहाँ मानिसहरूलाई सोही अनुसारले चलाउँदै हुनुहुन्छ र यो सबै कुरा चाहिँ हामी देख्दैनौँ, तर परमेश्वरले नै यी सबै कुरा योजना ठिक प्रकारले चलाउँदै हुनुहुन्छ। परमेश्वर उनीहरूलाई पनि थाहा छैन कसले चलाउँदैछ, तर उनीहरू त्यो प्रकारले चल्दैछन्। त्यसैले आजको यो वचनबाट हामी के सिक्दछौँ भनेदेखि परमेश्वरले आफ्नो जातिहरूलाई जोगाउनको लागि परमेश्वरले आफ्नो जातिहरूलाई जोगाउनको लागि संसारलाई कसैलाई थाहा नभए तापनि परमेश्वरले माथिबाट उहाँको योजना अनुसार आफ्नो जातिलाई जोगाउनलाई जुन प्रकारले गर्नुभएको योजना अनुसार मान्छेलाई ठिक प्रकारले चलाउनु हुँदो रहेछ। र आज तपाईँ हामीहरू पनि परमेश्वरको योजना पुरा गर्नलाई हामी अन्जानमै परमेश्वरको कतिपय कामहरू हामी राम्रो गर्दछौँ, परमेश्वरको योजना पुरा गर्दछौँ, कतिपय मानिसहरूले नराम्रो गरेका हुन्छन् त्यसबाट पनि परमेश्वरले को योजना पुरा गरिराख्नु भएको हुँदछ। जस्तो कि उदाहरणको लागि तपाईहरुलाई कति क्रिस्चियनले सताएका होला, कति मानिसहरूले सताएका होला, यो नराम्रो कुरा हो। त्यसबाट तपाईलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? तालिम दिँदै हुनुहुन्छ। उ चाहिँ तालिम दिने टिचरको रूपमा परमेश्वरले त्यसलाई प्रयोग गर्दै हुनुहुन्छ ताकि तपाई सुरक्षित हुन सकोस्, तपाईको आत्मा बाँचोस्। त्यसले गर्दाखेरि यो एउटा मैले उदाहरण मात्र दिएको हुँ, त्यस्ता धेरै हुन्छ। परमेश्वरको योजना अनुसार हामीलाई चलाउनु पर्छ। परमेश्वरले नै हामीलाई छानेको लागि सुरक्षा गर्नको लागि हामीलाई के गर्नुहुन्छ? योजना गरेर हामीलाई चलाउनुहुन्छ। हुन्छ, अनि आजको वचनबाट हामी यही कुरा सिक्दछौँ र भोलिका दिनहरूमा पनि हामी 2 अध्यायदेखि के हुन्छ, कस्तो कस्तो घटना हुन्छ हामी छलफल अनि गर्ने नै छौँ। र त्यो बेलासम्मको लागि तपाईहरु सबैलाई परमेश्वरले सही प्रकारले चलाउनु भएको होस्, परमेश्वरले उहाँको महिमाको लागि चलाउनु भएको होस्, परमेश्वरले उहाँको राज्य विस्तारको लागि तपाईलाई चलाउनु भएको होस् र तपाईलाई जुन प्रकारको काम तपाईले गर्दै हुनुहुन्छ, जुन प्रकारको काम गर भनेर तपाईलाई मनमा परमेश्वरले बोल्नु भएको छ, यी सबै कुराहरुको पछाडी सिर्फ अनि सिर्फ परमेश्वरको हात छ। त्यसकारण तपाईले जे गर्दै हुनुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस् र ती सबै कुरामा परमेश्वरको हात छ। धन्यवाद दिन्छु, तपाईहरु सबैले सुन्नु भएको छ। आशिष मिलेको होस्, अनुग्रह परमेश्वरबाट मिलेको होस्। सबैलाई जय मसीह। जय मसीह।